अमुक उद्योगमा काटिएको विद्युत लाइन जोड्ने विषयलाई सरकारले आफ्नो प्रतिष्ठा र मुख्य प्राथमिकताको विषय बनाइरहेको छ, आश्चर्य लाग्दछ। स्पष्ट छ यो विवाद काटिएको विद्युत लाइन जोड्ने वा नजोड्ने कुराको मात्र होइन, यो त महसुल असुल गर्ने कि नगर्ने, महसुल बुझाउने कि नबुझाउने विषयमा केन्द्रित छ। लाइन जोड्ने वा नजोड्ने समस्या त विद्युत प्राधिकरण विनियमावलीले गरेको व्यवस्थाभित्र सहजै समाधान हुन सक्दछ। 60 किस्तासम्म सुविधा पनि प्राप्त भएकै थियो। जहाँसम्म विद्युत प्राधिकरणले जारी गरेका बिलहरू बारेको प्रश्न छ, त्यसको निरूपण गर्ने विशेष कानुनी र संरचनागत व्यवस्थाहरू पनि छ। पुनरावलोकनदेखि पुनरावेदनसम्मको कानुनी व्यवस्था छ, त्यो बाटो हिँड्नु पर्यो। कुरा सुशासन र विधिको गर्ने, नियमको गर्ने, समाधान ठाडो निर्देशनमा खोज्ने। सरकार गलत बाटो हिँड्दैछ, सभामुख महोदय मार्फत म सचेत गराउन चाहन्छु। नियामक निकायहरूले दैनिक कार्यकारी र व्यवस्थापकीय कामहरूमा रुचि देखाएर आफूलाई विवादित नबनाउन म आग्रह गर्न चाहन्छु। यति बेला ऊर्जा क्षेत्रकोले मुलुकको समृद्धिको महत्त्वपूर्ण आधार बन्दै गएको छ। विद्युत प्राधिकरण ऊर्जा क्षेत्र विकासको मुख्य साझेदार रहँदै आएको छ। विद्युत प्राधिकरणलाई धराशयी बनाउने विभिन्न